नमस्ते अनि हार्दिक स्वागत छ तपाईलाई यो मेरो हेल्थ युट्युब च्यानलमा। विपन्न नागरिक कोष के हो र यसबाट कसरी सेवा सुविधा लिने? विपन्न नागरिक कोषबाट कुन कुन रोग लाग्यो भने यसबाट हामीले 1 लाखदेखि 4 लाखसम्म निशुल्क रूपमा उपचार सेवा लिन सक्छौं। र विपन्न नागरिक कोषबाट सेवा सुविधा लिनको लागि नेपालका कुन कुन अस्पतालमा उपचार गर्नुपर्छ अनि मात्रै 1 लाखदेखि 4 लाखसम्म हामीलाई छुट हुन्छ। विपन्न नागरिक कोषबाट उपचार लिनको लागि कुन कुन डकुमेन्ट कुन कुन कागजात आवश्यक पर्छ? विपन्न नागरिक कोषबाट कुन कुन व्यक्तिले सेवा सुविधा लिन पाउँछन्? यो भिडियो अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। विपन्न नागरिक कोषबाट सेवा सुविधा लिनको लागि एकदमै कडा खालका रोगहरू लागेको खण्डमा मात्रै लिन पाइन्छ। ती रोगहरू भनेका एकदमै कडा खालका मुटु रोग, मृगौलाको रोग, क्यान्सर, पार्किन्सन डिजिज, अल्जाइमर डिजिज, हेड इन्जुरी, स्पाइनल इन्जुरी र सिकल सेल एनिमिया यस्ता कडा खालका रोगहरू लागेको खण्डमा मात्रै यो कोषबाट सेवा सुविधा लिन पाइन्छ अथवा उपचार सेवा लिन पाइन्छ। र यसमा किडनी रोग अन्तर्गत किडनी नै फेर्नु पर्यो भने 4 लाखसम्मको निशुल्क सेवा लिन पाइन्छ। जुन 4 लाख रुपैयाँ नेपाल सरकारले तिर्छ तपाईले तिर्नु पर्दैन, त्योभन्दा बढी लाग्यो भने तपाईले तिर्नुपर्छ। र अन्य किडनी फेर्ने बाहेक अन्य अवस्थामा अन्य रोग लागेको खण्डमा चाहिँ 1 लाखसम्मको पैसा शुल्क नेपाल सरकारले तिर्दिन्छ। 1 लाखभन्दा बढी खर्च लाग्यो भने तपाईँ आफैले तिर्नुपर्छ। र यदि किडनी फेल भएको छ र डायलाइसिस गर्नुपर्ने छ भने एक पटकमा 2500 रुपैयाँ नेपाल सरकारले बिहोर्छ। त्योभन्दा बढी चाहिँ तपाईँ आफैले बिहोर्नु पर्ने हुन्छ। विपन्न नागरिक कोषबाट सेवा सुविधा लिनको लागि के डकुमेन्ट आवश्यक पर्छ? के डकुमेन्ट आवश्यक पर्छ भने यदि तपाईँ विपन्न नागरिक हो, विपन्न परिवार हो भने तपाईलाई नेपाल सरकारले गरिब परिवारको अथवा विपन्न परिवारको प्रमाणपत्र दिएको छ भने तपाईलाई अन्य कुनै डकुमेन्ट आवश्यक पर्दैन। तपाईले त्यो प्रमाणपत्र र नागरिकताको प्रमाणपत्र लिएर अस्पताल जाँदाखेरि अस्पतालले तपाईलाई विपन्न नागरिक कोषबाट स्वतः उपचार गरिदिन्छ। यदि तपाईसँग त्यो गरिब अथवा विपन्नको प्रमाणपत्र छैन भने तपाईले विपन्नको सिफारिस लिएर जानुपर्ने हुन्छ। विपन्न गरिब परिवारको सिफारिस लिनको लागि तपाईँ आफ्नो वडा कार्यालय र नगरपालिकामा हुनुपर्छ। त्यहाँ जाँदाखेरि तपाईले आफूले नागरिकताको प्रमाणपत्र र अस्पतालले डाक्टरले लेखेको प्रिस्क्रिप्सन अथवा बिरामी कार्ड लिएर जानुपर्छ। र त्यो लिएर वडा कार्यालयमा गएर एउटा निवेदन दिने। त्यहाँ निवेदन दिएपछि वडा कार्यालयले सिफारिस लेखिदिन्छ। त्यो सिफारिस सहित फेरि त्यही बिरामी कार्ड र नागरिकताको प्रमाणपत्र लिएर तपाईँ नगरपालिका जाने। नगरपालिकामा 3 जनाको समिति हुन्छ, स्वास्थ्य शाखाको प्रमुख प्रशासक अधिकृत र अर्को हुन्छ नगरपालिका अध्यक्ष अथवा नगरपालिकाको मेयर साहब। उहाँ 3 जनाको समितिले तपाईले एउटा अर्को सिफारिस दिन्छ। जुन सिफारिसमा लेखेको हुन्छ यो व्यक्ति विपन्न परिवारको हो, यसलाई विपन्न नागरिक कोषबाट पाउने सेवा सुविधा अन्तर्गत उपचार गरिदिनु भनेर लेखिदिनु हुन्छ। त्यो लिएर तपाईले अस्पतालमा बुझाउनु भयो भने अस्पतालले तपाईलाई यदि किडनी फेर्ने हो भने 4 लाख रुपैयाँसम्म, होइन अन्य रोग हो भने 1 लाख रुपैयाँसम्मको उपचार सेवामा चाहिँ निशुल्क गरिदिन्छ। त्योभन्दा बढी खर्च लाग्यो भने तपाईँ आफैले बिहोर्नु पर्ने हुन्छ। विपन्न नागरिक कोषबाट सेवा सुविधा लिनको लागि नेपालका कुन कुन अस्पतालमा पाइन्छ, कुन कुन अस्पतालमा जानुपर्छ? विपन्न नागरिक कोषबाट सेवा सुविधा लिनको लागि तपाईँ पहिला जहाँ भए पनि जुन ठाउँमा भए पनि तपाईले पहिला रोग पत्ता लाग्छ र तपाईले कडा खालको रोग पत्ता लाग्यो भने यो विपन्न नागरिक कोषबाट सेवा सुविधा पाउने रोगहरू लाग्यो भने तपाईले अब अस्पताल खोजेर त्यो अस्पतालमा जानुपर्छ, जसमा नेपालका केन्द्रीय सबै अस्पताल पर्छन्, प्रदेशका सबै अस्पताल पर्छन्, क्षेत्रीय सबै अस्पताल पर्छन् र केही जिल्ला अस्पताल पनि पर्न सक्छन् र केही प्राइभेट अस्पतालहरू पनि पर्न सक्छन्। त्यो अस्पतालको नामको लिस्टमा तपाईलाई यो भिडियोको डिस्क्रिप्सनमा PDF राखिदिन्छु। त्यो PDF मै हेरेर तपाईले अस्पतालको लिस्ट हाल्नुहुन्छ अथवा तपाईले गुगलमा गएर खोजेर पनि मजाले पाउन सक्नुहुन्छ।